भन्नै पर्दा एउटा बाख्रा त्यो एउटा बाख्रा मैले पालेर पछाडि 4 वर्ष लगभग 4.5 वर्ष पछाडि त मैले यो जग्गा किनेको थिएँ त्यो बाख्रा पालेर त्यसको त्यो हुन्छ नि त्यो उत्पादन पछाडि मैले जसरी पनि यो ऋण चाहिँ मैले गरेको ऋण चाहिँ बुझाउँछु त्यो बिस्तारै तिर्छु भनेर चाहिँ मैले यो जग्गा किनेको थिएँ हाम्रो हजुर पारी हो हाम्रो घर चाहिँ तर यता हजुर पारीपट्टि हजुर तर यो जग्गा त्यस पछाडि किन्नु कति जोड्नु भएको छ अहिले यहाँ 11 रोपनी छ लु खोरको फुर्की खोरको ए बानी चाहिँ मजाले लाउनु भएको छ एकछिन रमाउने एकछिन खोर लु नाइन अब घाँस खाइहाल्ने यसलाई अब थुनिँदा भयो होइन हजुर यहाँ पल्लो घर दाईको 2टा बाख्रा थियो 2टा माउ यही घर हजुर अनि एउटा माउ र एउटा बच्चा चाहिँ मैले लगेँ मलाई चाहिँ अब बाख्रा अब केही थिएन बिहे गरेर आउँदाखेरि यिनीहरूको नाम पनि छ सबैको नाम नाम लु मलाई चिनाउनु त यसको हिरोनी आमामा अनि यसको तारी यसको बगाली यो बिचको हजुर यो बगाली अनि त्यो फुर्की भने कुन त पल्लो ठुलो हजुर अनि यो मिर्गी नमस्ते नमस्ते हजुरको नाम र ठेगाना भन्दिनु त मेरो नाम बसन्ती राई रुङ 4 मानाबुङ टोल साडीको बाख्रा फर्म तपाईको हजुर कतिवटा बाख्रा छन् अहिले लगभग 6 होला सानो ठुला गरेर भर्खरै बिहाको त नगरौँ हजुर त्यो भन्दा अलिक ठुलीहरू यसो 50-55 वटा होला 50-55 वटा छन् हजुर यी पाठाहरू सानो पाठाहरू चाहिँ कति उनीहरू 3 दिन 4 दिन भइरहेको छ यिनीहरू चाहिँ अहिले 13-14 वटा 13-14 वटा हजुर हामी जाउँ तपाईको खोरमै गएर बाख्रा हेरौँ ल हुन्छ यो बाख्रा पाल्न चाहिँ कहिलेबाट सुरु गर्नुभयो मैले 59 सालदेखि सुरु गरे हो अनि त्यहाँदेखि एउटा माउ र एउटा यो बच्चा लगेर गएँ माउ बोका पाठा थियो उहाँकै भइहाले माउ पनि उहाँकै भइहाले अनि लगेर अनि अब पछि स्याहार गरेर अनि के अरे साँडे लागेर कहिले हुन्थ्यो त सोच्दा पनि कहिले अब होइन एउटा माउदेखि उत्पादन गर्नुपर्ने अनि त्यो मेरो सोच चाहिँ त्यस्तो कि अब एउटा लगेर अब उनको बच्चाहरू पछि भयो 6-7 महिना पछाडि अनि भएपछि अनि मैले चाहिँ 2टा पाएँ त्यो माउले एउटा बच्चा र एउटा बच्ची पायो अनि मैले बच्ची राखेँ बच्चा त उहाँलाई दिएँ मैले अब मलाई चाहिँ अब धेरै बनाउनु छ नि त अनि माउ बनाउनु छ अनि माउ बनेपछि चाहिँ मेरो अब माउ बन्नेपछि मेरो फाइदा चाहिँ अब त्यता अब धेरै होस् भनेर चाहिँ मैले चाहिँ अनि माउ त्यसरी गर्दै धेरै साल भयो अहिले मैले यही बाख्राहरू पाल्न थालेको सबैले भन्छ बाख्रा किटिए भन्छन् तर अब किटिए पनि के गर्ने त अर्काको ठाउँदेखि लिएर सिनेर हानेर मारिहाल्छन् किटिए भनेको के भनेको धेरै समय पछाडि पनि त्यही बाख्रा पालिराख्नु चाहिँ अब होइन दुध थोरै आउने मसिनो बच्ची हुने भन्नु खोज्यो ख्याउटे भन्नु खोज्या अब किटियो भन्छन् गाउँले भाषा होइन अनि त्यसरी भन्छन् अब ठिकै छ अब मल भए पनि त हुन्छन् अब म बुढीलाई यसो बुढाहरू स्कुल गइहाल्छन् म एक्लैलाई के अरे रोए कराए चिच्चाए उनीहरूसँग खुसी पर्दा उनीहरूलाई हाँसिदियो साथीहरू पो भयो पुरा मेरो त साथीहरू नै बाख्रा बस्तु त उहिले के अरे मैतैदेखि के अरे बाख्रा बस्तु पालेर हुर्केको मान्छे त्यही भएर मलाई चाहिँ यो बाख्रा बस्तु भनेपछि असाध्यै प्यारो लाग्छ हजुर यी चाहिँ लोकल हुन्छ सबै लोकल यो मैले जति वर्ष भयो लगभग 23 वर्ष लगभग 22-23 वर्ष भयो मैले यो बाख्राहरू मैले गाउँदेखि ल्याएको छैनन् सबै यो कतैदेखि ल्याएको छैन अन्तदेखि मैले यही बाख्रा पालेको यही हो एउटा माउको सन्तान सबै त्यो माउ बुढी भयो फेरि बेच्छ यिनीहरू सबै शाखा सन्तान नात यिनीहरूको त गनेर साध्य छैन यही खोरको बोका पनि यही खोरको नराख्नु भनेको थियो कतै पाएन अनि यिनको छोरा हो त्यो 2 साल भयो यसपाल यो माउको कुनको छोरा यो ढोकैमा भएको माउको छोरा हो यसको छोरा जोडी थियो एउटा चाहिँ मैले माथि बाटो घरको दिदीलाई दिएँ अनि एउटा चाहिँ राखेको अब नपाएपछि अनि यसपाल 2 साल चाहिँ यही हो साँडे राखेको मैले यही हो अब अन्त खोजिरहेको छु मैले अब आफ्नोदेखि
राम्रो भेटेछु भने ल्याऊँ भनेर। अनि हाड्न त लाग्छ अरे भन्छन् नि। भन्छन् नि के गर्ने अब खोज्दा पायो भने पो अब सधैँ त राखेको थिएन यसपालि चाहिँ राखेँ मैले त्यही नै चलिरहेछ। हजुर अब खोजेको छु मैले पनि उता सानो सानो चाहिँ पाइरहेछ मैले चाहिने अब होइन यी माउहरूलाई चाहिने साँडे चाहिँ पाएको छैन। माउलाई चाहिने साँडे चाहिँ पाउनु भएको छैन है। ए भनेपछि तपाईँले बोका चाहिँ अहिले अर्को खोज्नु अहिले हुँदैछ? छैन ल्याइरहेछ खोज्न चाहिँ खोजिराख। हजुर भाग्दैन यिनीहरू यिनीहरू खासै टाढा जाँदा बाहिर निस्किने हो बाहिर हजुर खाने अब जाँदैन कतै अब जाँदैन नि जाँदैन। यिनीहरूलाई चाहिँ घाँस आफै काटेर पाल्नु भएको छ कि के गर्नुहुन्छ हौ? अहिले चाहिँ भने बिहान यसो खाजा लगाइदिन्छ हजुर अनि दिन चराउने हो। हजुर अनि त्यस्तै छ अहिले चाहिँ त्यस्तो उयो चाहिँ छैन। पानी पर्दाखेरि गाह्रो हुन्छ र पनि यसो खोलेहरू हालिदिने हजुर बुसहरू हालिदिने अनि यसै गरेर त्यही गरिराख अहिले चाहिँ। अहिले त्यसरी पाल्दै हुन्छ है। हजुर आज चाहिँ यिनीहरूलाई चराउनु भयो? हजुर चराएर भर्खरै ल्याएर बाँध्ने अब घाँस हालिदिने हो। खोले चाहिँ खाइसक्यो। आज छिटै लानुभयो क्या चरा? हजुर 9 बजी आज पानी पर्छ कि झैँ लाग्थ्यो अनि चाहिँ पानी परेपछि त यिनीहरूलाई गाह्रो हुन्छ भनेर अनि भुराहरू सानो सानो लथ्यो। हजुर अनि ल्याइसकेको अब यिनीहरूलाई घाँस हालिदिएपछि आनन्द सुत्छ यिनीहरू खोले खाइसकेको छ उनीहरूलाई त्यत्रो गाह्रो हुँदैन। जस्तै यिनीहरूलाई तपाईँले बिहान के दिनुहुन्छ खानेकुरा? बिहान त्यही घाँस मात्रै हालिदिने हो अनि चोकरहरू अलिअलि हालिदिन्छ। ए बिहान अलिकति घाँस अलिअलि चोकर हजुर अनि चराउन लग्यो अनि ल्याएपछि अलिअलि खोले खान्छन् हजुर अनि घाँस खान्छन्। अब सुत्दा यिनीहरू बच्चा मागिरहेछ बच्चाहरू सबै बाहिर ए यिनीहरूको? हजुर यहाँ अहिले बिहाको माउ कतिवटा छ? अहिले 11वटा 11वटा माउ बिहाको छ? हजुर हजुर ए 11वटा बिहाको छ। यो बोकाहरू कति छ? बोकाहरू सानो सानो गरेर छ होला 12-13वटा 12-13वटा बोका छ माउ 11वटा बिहाको हजुर नबिहाको गरेर कति छ? ऊ परन बसिरहेछ 10-11वटा होला नबिहाको पनि। जम्मा सङ्ख्या कति भन्नुभयो? त्यस्तै गन्यो भने 50-55 होला 50-55वटा पुग्छ है। यो बोकोलाई कति हाल्यो? ए यो इको नि घरको साथी यसको जोडी कतिमा बेच्नुभयो? यो त खोइ थाहै भएन। सानैमा बेच्नुभयो? यहाँको सानो दुध खाँदाखेरि लगेको थियो ए हजुर अनि आयो यसको जोडी त ठुलो भएपछि कतिमा बेच्नु हो पनि थाहै भएन। यिनीहरूको नाम पनि छ? सबैको नाम लु मलाई चिनाउनु त। यसको हिरोनी आमामा अनि यसको तारी यसको बगाली यो बिचको हजुर यो बगाली अनि त्यो फुर्की भने कुन त पढ्नु ठुलो हजुर अनि यो मिर्गी चाँदनी यो चाहिँ चाँदनी हजुर अनि यो चाहिँ कालो छ चाँदनी राखिदिनु भएको त मट्याङ्ग्री हजुर अहिले तपाईलाई टोक्दै गर्ने चाहिँ यो चोर यसको बानी अलि त्यसै छ। सानोमा साह्रै दुध चोर्ने अनि चोरलाई चोर भनेपछि पुरै यो बाठो भइहाल्छ। हजुर अनि सबैको गन्ती छ सबैको नाम त एउटा छ। नाम बिना त बाख्रै हुँदैन नत्र त फर्काएको बुझ्दैन नि त हाम्रो चराउने बाख्राले त एकातिर कुदिरहेको हुन्छ अनि नाम थिएन भने चाहिँ अनि गाह्रो हुन्छ। सबै एकजना छैन छुटेको नाम सब भन्नुपर्छ अनि मलाई रहेछ भन्ने कुरा बुझ्छ। यो चराउने बाख्राहरूलाई चाहिँ त्यस्तो हुन्छ क्या आफै जानुहुन्छ जङ्गल चराउन? आफै जाने हो। कति पर यहाँदेखि जङ्गल कति टाढा छ? नजिकदेखि नै छ तर हामी टाढै चराउँछौँ। नजिक भन्नाले यहाँ परदेखि नै छ नि जङ्गल त खासै टाढा होइन अलि टाढै पुर्याउनुहुन्छ चराउन चाहिँ? चढ्दै चढ्दै आउँदा साँझ पनि परिहाल्छ बिना खोल्दाखेरि। अहिले यसो सम्झिँदा अचम्म लाग्छ होला नि मैले भन्न खोजेको नि जस्तै कुनै बेला अब एउटा बाख्रा पनि थिएन म बिहे गरेर आउँदाखेरि थिएन बाख्रा गाई केही थिएन। तपाईँहरू त राई भने होइन? हजुर अनि राईले त कोही राईले त बाख्रा देख्ने बित्तिकै बुर्कै उफ्रिनुहुन्छ त? नै राईहरू पनि धेरै थरीका हुन्छ हजुर। हाम्रो उहाँ माइतीमा पनि बाख्राहरू चल्ने हो के अरे यहाँ पनि चल्ने हुनाले। माइती चाहिँ हजुरको कहाँ? उहाँ सुनसरी हजुर बुढा सुब्बादेव पारीपट्टि ए बारान हजुर उहाँबाट बिहा गरेर यहाँ आउनुभयो? हजुर हजुर। अनि अहिले चाहिँ यहाँ आइकन नै तपाईँ व्यावसायिक रूपमा बाख्रा पालनमै लाग्नुभयो? मेरो अब व्यवसाय त खासै नै हजुर यसो बारीतिर पनि
काम गर्नै पर्यो त्यस्तो व्यवसाय पनि छैन अनि यो दर्ता पनि छैन त्यो मेरो मन खुसीले अब मैले जति जाने छ उति नै तिनै गर्न जाने हो अहिले दर्ता गर्नु भन्नुहुन्छ तर दर्ता गरे छैन गर्नुपर्ने चाहिँ हो अहिले बिस्तारै गर्नुपर्छ त्यो पनि अब दर्ता गर्न राम्रो भन्छन् अब हुन त हो पनि होइन अब हामी पनि छम्मै भनेर हामी पनि केही गरे छम्मै भनेर एउटा उयो चाहिँ हुन्थ्यो जानकारी हुन्थ्यो होला अब वडामा बुझ्थ्यो गाउँपालिकामा नाम हुन्थ्यो होला तर पनि अब मैले गरेँ होइन पहिले त 20वटा माउ भएपछि मात्रै दर्ता हुन्छ भन्थ्यो क्या अरे अहिले त त्यो पनि होइन रहेछ जतिवटा 4-5वटा भए पनि दर्ता गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरो रहेछ के अरे हजुर ठिकै छ अब गर्नु पर्ला नि बिस्तारै हैन अनि यो तपाईले यसरी बाख्रा चाहिँ पाल्दाखेरि नि बाख्रा पाल्दाखेरि अब यो ठ्याक्कै नाफा चाहिँ दिन्छ दिँदैन नाफा भनेको चाहिँ के अरे राम्ररी आफूले गर्यो भने त नाफा त हुन्छ नि किन नहुने र मल बेच्दा पनि नाफै भयो उता पैसै भयो यतै निस्किनु ल अनि के अरे यिनीहरूलाई अब माउ छँदैछ बच्चाहरू हुन्छ होइन बच्चाहरू भएपछि खसी बनाए बेचे नाफा त हुन्छ नि हामी गाउँघरमा चाहिँ मलको लागि पनि असाध्यै बाख्रा पालन चाहिँ राम्रो हो के मलको लागि हजुर अब केही हुँदैन अब बजारे मल मात्रै लाएर साध्यै हुँदैन राम्रो पनि हुँदैन भन्छन् बरु चाहिँ यसो बाख्रा पाल्यो धेरै राम्रो हुन्छ बाख्रा पालन गरेर मलको लागि बारीहरूलाई पनि सागसब्जीलाई पनि भनौँ होइन आफ्नो स्वास्थ्यको लागि पनि हरेक कुरालाई राम्रो लाग्छ हरेक कुरालाई अब बाख्रा पालन राम्रो गर्छ है यो चाहिँ अलि एक छिमाले हो नि हजुर यिनीहरू एक छिमालको यो छुट्टा छुट्टै छन् हजुर यो छुट्टा छुट्टै हजुर ए अब एक छिमल भए यताका एक छिमल हो अर्को छिमल यो कतिवटा छ यो छिमलमा अब यहाँ गर्नै पर्छ नि अनुमान छैन यसो बोकापाठी सबै छन् सबै अनि यसरी अब बाख्रा पालन गरिरहँदा नि कहिलेकाहीँ त रोग व्याधि पनि लाग्छ होला नि लाग्छ तर त्यस्तो साह्रो चाहिँ छैन गाउँपालिकाले के अरे एक वर्षमा एकचोटि खोपहरू दिनुभएछ अनि दिनुभएपछि अब साँडे लागेको त लाउन पाएन अनि 3 महिनादेखि मुनिकाले लाउन पाएन त्यहाँदेखि उभकोले अब खसी बोकाहरूले लाउन पाउँछ त्यति साह्रो त्यस्तो मरेको चाहिँ छैन एउटा दुईटा अब कुनै पल मर्छ अब त्यो हैजाइ भन्नु मिलेन यिनलाई कुनै पल मर्छ एउटा दुईटा नमर्ने होइन के भएर मरेको छ तपाईकोमा त्यस्तो के अब कोही अब बच्चा पाउँदाखेरि बच्चा नपाएर अब डक्टरलाई ल्याएर होइन डक्टरलाई ल्याउँदाखेरि बच्चा चाहिँ निस्कालिदियो माउ मरिदियो माउ सानो भयो भन्ने पनि भयो अब डक्टरको कुरा माउ सानो भयो अनि बच्चा ठुलो भएको कारणले नब्याउन सकेको भन्नुभयो अनि ठिकै छ भने अब बच्चा पेटमा नमरे पनि माउ पनि मरेको छ त्यस्तो अब कुनै पल त्यो गाउँले भाषामा भन्छ नि बान परेर मरे है भन्छ नि कुनै पल त्यस्तो पनि भएको छ कुनै हुन्छ नि एकछिनमा भर्खरै कराउँदै गएर पुर उफ्रेर मर्ने क्या त्यस्तो मर्ने त्यस्तो हैजा लागेर मरेको चाहिँ थाहा छैन मलाई त्यस्तो छैन है जस्तो फेरि अब यिनीहरू चर्ने भए हैन चर्दा रहेछन् अब यसरी पुटुस अगाएर आइरहेछन् अब यति बेला भोलि बिहानसम्म मलाई भयो अब एक सरो घाँस खानै बाँकी छ उनीहरूले बेलुका एक सरो घाँस दिनुहुन्छ खाइसक्यो त्यो माउ चाहिँ अलि चर्न अल्छी गर्छ क्या जङ्गलमा यो सुत्केरी आमा हो कि आज जङ्गल लागेको उसलाई त चर्न मन नलागेको क्या ए फनकै फर्केर आयो उता भाग्ने अरे घरतिर नानी सम्झेर नानी छोड्दै छैन अब छोड्दैन यो नानी यिनीहरूको त्यो सानो नानीहरू छोड्दा चाहिँ कहाँ राखेर छोड्दिनु यो घर मुनि त्यो मुनि ठाउँ छ त्यहाँ दुध खुलाउने हो नि माउलाई हुल्दिने बच्चालाई त्यहीँ छोड्यो उयो त्यतै राख्ने नि हजुर त्यस्तो छ यो कुन जातको बाख्रा हो यो त निकै यो पनि आमा नै हो सबै हजुर यो कतैदेखि ल्याएको बाख्रै होइन सबै अन्तदेखि ल्याएर जोडेर उनीहरू भएको होइन पहिले जति थियो उनीहरूको शाखा सन्तान त्यहीबाट छ नि अनि जस्तो अब यिनीहरूमा नि हजुर यो अब यति बाख्रा छन् तपाईँको सुरुमा सबभन्दा बुढो माउ छ तपाईँसँग अहिले पहिलेको त छैन नि होइन अहिले यो खोरमा सबभन्दा आम्दानी दिने माउ चाहिँ छ कि छैन कुन छ यो सेतो र रातो भएको माउ हो सबैभन्दा ठुलै यो सेतो र रातो भएको हजुर
सबैभन्दा ठुली बाख्रा यसले कति आम्दानी दियो निकै दिइसक्यो होला अब त्यसको लेखाजोखै छैन नि कति दियो कति दियो अनि यो घर यही बाख्राले चल्याछ अब घर नचल्ने चाहिँ होइन चलेकै हो चलिरहेछ अहिलेसम्म अब वर्षमा नबेचेको भनौँ भने पनि अब 1.5 लाख भन्दा उभै बेचिन्छ मल पनि भयो अनि मान्छेलाई अब दुख बिराम नलाग्दाखेरि के अरे त्यस्तो साह्रो गाह्रो नहुँदाखेरि त्यसो बाख्रा पालनले नहुने चाहिँ होइन हुन्छ एकदम ठ्याक्कै अङ्कमा भन्दिनु त वर्षमा कति कमाइ हुन्छ ठ्याक्कै हुन्छ नि लेखाजोखा त हुन्छ नि लेखाजोखा त्यस्तै अब गरिहाल्यो भने त्यही 1.5 भन्दा अलिक उँभो होला 1.5 भन्दा माथि 1.5 चाहिँ कहीँ जाँदैन त्यो जस घर चलेको छ सबभन्दा ठुलो कुरो त्यो भयो काम चले हजुर त्यो 2 मात्रै छैन मान्छेले अब हामी अहिले भनौँ भने 5 जनाको परिवार हो 3 जना नानीहरू छन् नानी हो बाबुहरू छैनन् मेरो अनि नानीको बाबा पनि विदेशतिर हुनुहुन्छ हजुर अनि चल्छ राम्ररी नै चल्छ गाह्रो छैन अब कुनै पल अब के अरे आफू नसक्दाखेरि अब दुख बिराम हुँदाखेरि चाहिँ हेर्न गाह्रो हुन्छ बाख्राहरूलाई नत्र भने सन्चो सुविस्ता हुँदाखेरि त यति बाख्रा त मलाई केही झन्डा हुँदैन बिहान घाँस काट्यो हालिदियो खोले पकाइदियो छसे बारीमा पनि एकछिन देखा पर्नु भ्याउँछ उता गोठाला पनि जान भ्याउँछ उता मिटिङतिर पनि भ्याउँछु सबैतिर भ्याइरहेको व्यस्त हुन्छ व्यस्त एकदम मलाई मान्छेले भन्नुहुन्छ कि साँझमा कि बिहानै मात्रै भेट्नु आउनुपर्छ है भन्नुहुन्छ तर कुनै पल घरमा त बसेर हुन्छ कुनै पल हुँदैन अब त्यस्तै त होइन कामले गर्दाखेरि हैन व्यस्त चाहिँ एकदम व्यस्तै हुन्छ नानी खै नानी ए बियाको मात्रै निस्किन्छ कि हैन निस्किन्छ नि अरु पनि अब घाँस खाने बाँकी छ ए घाँस चाहिँ तलै खान्छ हैन यहाँ फाल्टै छ आइज नानी खै नानी सबैले नानीलाई दुबु दिने ल नानी बाख्रा सबै निस्क्यो अब सबै यिनीहरूलाई ल अब सबै निस्किने लु न त सबै आए कस्तो यिनीहरू कहीँ जाँदैन अब घाँस यिनीहरूलाई यहीँ दिनु कि यो भित्र हालिदिने हो ए अहिले घाँस हालिदिएपछि आउँछन् होला नि आउँछ यिनीहरू कहीँ जाँदैन अब घरमै बस्ने हो यिनीहरू घरमै बस्छ नि यतै उतै घुम्छन् ओर्छन् आइज यो छरछिमेको बाली खान कतिको कुद्छन् छोडिदियो भने कुदिहाल्छ नि तर खासै त्यो बानी नहुनाले त्यत्रो साह्रो गाह्रो चाहिँ हुँदैन त्यत्रो गाह्रो हुँदैन है यिनीहरूको नानीहरू कता छ दुध दिउ गयो यिनीहरू कता कता बसेका छन् अब खोज्दै दुध दिनुपर्छ ए एउटा नानी दुईटा यहाँ छन् सानो सानो नानीहरू ए ल लु एउटाले मात्रै बुबु खायो त नि हजुर भयो भाग्यो उता भाग्दैन अब तिनीहरू आऊ ए ल फटाफट अनि अरूलाई घाँस हालिदिउँ पसिहाल्छ माउ चाहिँ बाँधेरै हजुर ए यिनीहरू अलमल्ल परे सानो नानीहरू कता कता खाने कसले बुबु दिने फेरि गयो आज हेर नि यो किन उता जानु खोज्दैछ बाटो उता जङ्गल जाने बाटो ए आया नटेकौँ होइन यिनीहरू त सपना देख्न थाले क्या हो ए यो एउटा मसँग आउँदैछ यहाँ लु छेक्ने बेला म छेकौँ उतापट्टि हुन्छ छेक्नु किन कराएको ए मामु आएको छैन मामु ओ फेरि उता गयो माउ जति बाँधिसक्यो सानो त्यो भाग्न खोज्दैछ फेरि अब जङ्गल घुम्ने हो पानीले दिन्छ त भरे नुहाइदिन्छ त लु खोर लु अब चाहिँ हिँडे आनन्द आउँछ नि काम गर्दा आनन्दै अब रुए कराए यिनीहरू हो अरूलाई त रुई कराए गरौँ भने मान्छे घरमै हुँदैन नानीहरूलाई हकारो भने कता हो कता उनीहरू पढ्न कुद्छन् होइन कता छन् बरु हाँस्यो रोयो कराए यिनीहरूसँग साथी नै यिनीहरू भएको छ मेरो चाहिँ यो यसरी तपाईँले टाढाबाट बोलाउँदा भाग्यो गयो आइछ
टाढाबाट बोलाउँदा नि खुत्रुकै आउँछन् होला नि आउँछ घाँस काटे हाल्नुपर्छ ए हजुर ट्याकट्याक्कै घाँसको उयो गर्नुपर्छ काटे जस्तो गर्नुपर्छ कहाँ कहाँदेखि पनि बोल्छ कराउन थाल्छ बानी हो क्या तर हजुर चोर ल ती पाठाहरू अब हामी चाहिँ रह्यौँ भनेर कराइछन् अब तिमीहरूलाई पनि दिने हो घाँस यो चाहिँ खोर चाहिँ गाउँले पाराले बनाउनु भएछ नि हाम्रोमा त सबै यस्तै हो बाँस छँदैछ बाँसले बार्ने हो हजुर भाग्न पाउन्न त्यति हो चल्ने व्यवसाय केही छैन लु खोरखोर फुर्की खोरखोर ए बानी चाहिँ मजाले लाउनु भएको छ एकछिन रमाउने एकछिन खोरखोर लु नाइन अब घाँस खाइहाल्ने यसलाई अब थुनिदिँदा भयो होइन हजुर खोर होइन खोर घाँस अब खानुपर्छ ए साथीहरू त खोर आऊ तारी आऊ आऊ के भयो के भयो जिन्दगी के रहेछ दिदी खै अब जिन्दगी भनेको सङ्घर्ष नै होला यो सङ्घर्ष बिनाको जिन्दगी त अब जिन्दगी पनि त नहोला नि के अरे मातिएला के होला होइन अब कोही बेला दुःख कोही बेला सुख कोही बेला अब त्यस्तै अब मनमा कति पीड हुन्छ कति चोट हुन्छ मान्छेलाई समस्याहरू आउँछ आउँदै आएन भने पनि हामी मातिन्छौँ होला नि होइन र के अब सङ्घर्ष नै हो जिन्दगी चाहिँ लाग्छ मलाई चाहिँ सङ्घर्ष बिनाको अब मान्छेको जीवन त कसको पो होला र हुन्छ र हो हुँदैन होला नि सबैको त्यही होला जस्तो लाग्छ मलाई चाहिँ सुरुमा नि हजुर जब तपाईँ अध्यय बाख्रा माग्नुभयो नि अध्यय ल्याएर पाल्नु होइन त्यो अध्यय ल्याएर बाख्रा खोरमा आफ्नो चाहिँ खोरमा ल्याएर बाँधिराख्दाखेरि नि मनमा के सोच आयो त्यो बेला मलाई त यस्तो लाग्थ्यो कि के अरे अब यो उनको त्यो माउ चाहिँ उसको यिनको बच्चा अब कहिले होला र खेलाउँ कहिले अब हुन्छ नि अब कहिले चाहिँ हुन्छ अब मेरो बनाउनु चाहिँ कहिले हो जस्तो लाग्थ्यो क्या अब कहिले अब 5-6 महिना कुर्न पर्ने हुन्छ अब एउटा बच्चा अब माउले दिनको लागि साढे लागेर अब बच्चा दिनको लागि 5.5 महिना त लाग्छ नै अनि त्यो दिन कहिले आउला जस्तो लाग्थ्यो पल पल त्यो बाख्रा चाहिँ हेरेर नि म साह्रै त्यो हुन्छ नि कहिले आफ्नो बनाउने अनि उनको अब त्यो सानो भुराहरू कहिले खेल्न अब हुन्छ नि के अरे बच्चा बच्चीहरूको खेलेको त्यो हुन्छ नि कुखुरा बाख्रा जसुकैको सानो सानो बच्चाहरू चाहिँ असाध्यै राम्रो लाग्छ नि त्यो चाहिँ कहिले आउला जस्तो लाग्थ्यो अनि 2टा बच्चा दियो अनि बोका जति उहाँ दाजुलाई दिन्थेँ मैले अनि माउ चाहिँ मैले राख्थेँ हाम्रो दाजुलाई हजुर अनि उहाँको बाख्रा हो यहीँ अनि पछाडि त्यो बाख्रा धेरै साल 14-15 वर्ष मैले पालेँ बुढो भएपछि के अरे एउटा रोग लाग्यो त्यो छालाको रोग पेटमा यत्रो गाँठो आयो अनि त्यहाँदेखि बुधबारदेखि डाक्टर बोलाए नानीको बाबालाई बोलाउनु लाएर अपरेसन पनि गरियो अपरेसन गराएर अनि सिङ पनि थिएन केही थिएन मायाले त्यति धेरै कि मायाले आफूले जे भने मान्ने क्या बोल्न चाहिँ नबोल्ने कि कतिपय पशु प्राणीले मान्छेको आवाज चाहिँ एकदम त्यो हुन्छ नि मलाई गाली गरेछ कि यिनले माया गरेछ कि भने जस्तो त्यो हुन्छ नि पुरै चाल पाउने खालके अनि माया गरेर असाध्यै अब हिँड्नै सक्ने छोडेपछि त अब सबैले भने यो माउ चटाइदिनु अब ठाउँमै किरा परेर मर्छ तिमीलाई स्याहार्नु गाह्रो हुन्छ भन्न थाल्नुभयो अनि त्यतिखेर चाहिँ मैले उहाँ दाइलाई लु बेच्नुहुन्छ कि क्यार्नुहुन्छ भनेर दिन त दिइहाल्यो दिने अब लग्नेखेर चाहिँ पुरा रुन आयो क्या मलाई रुन आयो त्यो बाख्रा लगेपछि अब बाख्रा तानेर लाँदैछ आफू चाहिँ आँसु पुस्दै हेरिपठाउने ईश्वर के अब हुन्छ नि त्यो के तिमीले जुनी पायो भने जस्तो लाग्यो क्या मनमा चाहिँ मलाई असाध्यै पीडा भयो अब यत्रो शाखा सन्तान दिएर पनि उसको किन माया लागेको होला एउटा मनमा चाहिँ पछाडि सोचेँ मैले तर पनि त ऊ त ऊ नै हो नि त तपाईँलाई खुट्टा टेकाउने त त्यही थियो नि त हैन त्यही थियो यिनीहरू थियो भन्नै पर्दा एउटा बाख्रा त्यो एउटा बाख्रा मैले पालेर पछाडि 4 वर्ष लगभग 4.5 वर्ष पछाडि त मैले यो जग्गा किनेको थिएँ त्यो बाख्रा पालेर त्यसको त्यो हुन्छ नि त्यो उत्पादन पछाडि मैले जसरी पनि यो ऋण चाहिँ मैले
गरेको ऋण चाहिँ बुझाउँछु त्यो बिस्तारै तिर्छु भनेर चाहिँ मैले यो जग्गा किनेको थिएँ हाम्रो हजुर पारी हो हाम्रो घर चाहिँ तर यता हजुर पारिपट्टि हो तर यो जग्गा त्यस पछाडि किन्नु कति जोड्नु भएको छ अहिले यहाँ 11 रोपनी छ 11 रोपनी त्यही बाख्रा पालनले नै किन्नु हो त्यतिखेर आँटै त्यही हो मेरो लगभग अब 60 सालको मेरो ठुलो नानी हजुर ठुलो नानी 60 सालको भइहाल्यो अनि त्यो एउटा बाख्राले त्यो चाहिँ के अरे आँट आयो क्या मलाई एकदम आँट आयो बाख्राहरू आज भन्यो भोलि भन्यो होइन बढ्दै गयो आफू पनि खुसी हुँदै गयो छोराछोरी भयो एउटा ठुलो नानी भयो अनि यो माइली नानी हुँदाखेरि चाहिँ यो जग्गा पास गरेको थिएँ लगभग 5-6 वर्षमा चाहिँ एउटा बाख्राले 6 वर्ष हाराहारीमा यो मैले 11 रोपनी जग्गा त्यतिखेरको दाममा आजभन्दा 18-19 वर्ष अगाडि हजुर 1,20,000मा यो किनेको थियो त्यतिखेर सोच्दाखेरि आम्दाम बिना चाहिँ सपनै लाग्छ अहिले सम्झिँदा त्यतिखेर आम्दाम त केही थिएन थियो कि त्यो एउटा बाख्रा मात्रै थियो जे थियो त्यही बाख्रा थियो त्यही एउटा बाख्रा आफ्नो घर परिवार दुईटा नानी थियो त्यतिखेर अनि बाख्रा थियो त्यो भन्दा केही पनि थिएन तर पनि आँट थियो कि यिनले नै म केही त गर्छु भन्ने सोच चाहिँ ठुलो थियो जस बाख्रा पालनले तपाईको जीवन परिवर्तन गरायो एकदम त्यो चाहिँ मलाई सबैले अब भन्छन् कि अब मलाई किन घरमा भेट्न पनि भ्याउँदैन पाउँदैन भन्छ म व्यस्त हुन्छु अब बाख्रालाई पनि समय दिनु पर्यो यो गाउँको म एउटा स्वयंसेविका मान्छे पनि हो उता के अरे उता मिटिङ पनि भ्याउनु पर्यो यता समाजमा पनि भ्याउनु पर्यो म एक्लै छु नानीहरू स्कुल गइहाल्छन् सबै थोक भ्याउनुपर्छ अनि म उति साह्रो भ्याउनु परेपछि मलाई गाह्रो हुन्छ क्या मान्छेलाई त्यो समय दिनै पाउन्न क्या समाजमा अब त्यो भने जति चाहिँ मान्छेसँग यसरी बसेर बात गर्न चाहिँ कहिले पाउँदैन म दुध खाइसके सानो बच्चाहरूले दुध खाइसक्यो होला सबै बुढाहरूले कता लाग्यो यिनीहरू ए दुध खाएर बसेछन् उनीहरू दुध खाने हो बस्ने हो यसलाई यसरी नै बाँधेर दिनुहुन्छ है हजुर तपाईँको जङ्गल देखिन्छ यहाँबाट देखिन्छ तपाईँले चराउने ठाउँ त्यो हेरेर साध्यै हुँदैन ए यो पारीको हो उतै परको यताबाट उता कता कता छ त्यो पारी गाउँको मुनिसम्म पनि लानुहुन्छ है उनीहरूको यता ल्याउँछन् हामी पनि उता लाउँछौँ त्यो उयो हुँदैन आफ्नो भन्ने नै हुँदैन क्या हजुर अनि यो आफ्नो भन्ने केही त्यो गाउँघरमा चाहिँ हुँदैन यसरी जङ्गलमा चराउनुहुन्छ नि हजुर जङ्गलमा चराउँदा अनि त्यो बाघ के अरे बाघहरू चितुवाहरू सियालहरू लाग्छ लाग्दैन दिन त लाग्दैनन् हो हिउँदाखेरि चाहिँ घुमेर कोही बेला घुमेर आएर यसो उयो मार्ने यताउति हुन्छ तर पनि हाम्रोमा चाहिँ छैन त्यस्तो बिकबिकी चाहिँ छैन बारीतिर बाँध्दाखेरि चाहिँ कुनै बेला अब त्यस्तो हुन्छ बारीतिर त्यस्तो भएको छ तपाईकोमा पहिले धेरै साल अगाडि पर त्यो के अरे हाम्रो अंशबारीमा चाहिँ एउटा बाख्राको माउ मारिदिरहेको थियो त्यहाँदेखि चाहिँ छैन त्यस्तो भएको त्यस्तो छैन नि अहिले त्यहाँदेखि त के अरे राम्रै यहाँ ल्याएपछि यहीँ थियो तर पनि बारी मल्यौँ भनेर चाहिँ यसो सब्जी रोपौँ भन्दाखेरि चाहिँ एउटा बाख्रा मार्दैसी म कहिले त्यहाँनिर बाँधेन अहिले सुपारीहरू लाग्छ उहाँ चाहिँ सुपारी लानु भएको छ यहाँ त सुपारी पनि हुन्छन् क्या यहाँ के अरे झापा जत्तिकै ए त्यही त मजाले आएको रहेछ सुपारी हैन यहाँ धान फल्छ यहाँ नफल्ने त केही छैन क्या त्यो तल कहाँसम्म हो तपाईँको यता यो पर तलसम्म छ यता पल्लोपट्टि दाजुहरूको ए हजुर त्यहाँदेखि यता पर्छ ए जस बाख्रा पालनले राम्रै गरेछ मलाई चाहिँ म नराम्रो गर्यो नराम्रो भए चाहिँ किन मलाई भन्नै आउँदैन कि भएको पनि छैन त्यो ईश्वरले पनि सराप्ने कुरा हो अहिलेसम्म चलेकै छ हैन एउटा बाख्राले मैले मनमा लाग्थ्यो कि म 50वटा बाख्रा कहिले बन्न होला जस्तो लाउँथेँ क्या 50वटा बाख्रा बन्न त बन्ने तर मलाई कुनै पल अब हुन्छ नि कहीँ हिँड्नु पर्दाखेरि समस्या हुन्छ अहिले हजुर हुन्छ तर पनि यसो दुःख सुख चलिरहेको छ अनि जिन्दगी चलेछ राम्ररी चलेछ त्यो बाख्रादेखि नहुने चाहिँ होइन भएको हुन्छै पनि अब त 50वटा बाख्रा पनि पाल्नु भएछ धेर पनि छ हैन धेर पनि छ अब घरको बुढो मान्छेलाई पनि बोलाउनु पर्छ उहाँलाई यतै पालौँ हौ भनेर उहाँको पनि सोच त्यही हो के अरे अब नानी पनि उतै गइसकेको छ नि ठुलो नानी ए बाहिर जानु भएको छ अब बिस्तारै
उहाँलाई पनि अब घरतिरै अब छोरी पनि गएपछि अब हामी दुईजना घरमै बस्ने अब छोरीहरू दिनदिनै ठुली भए आफ्नो आफ्नो गर्छन् खान्छन् अब हामी दुईजना चाहिँ बसौँ भने हो अब थोरै समय छ उहाँको भिजाको म्याद अनि त्यतिखेर बस्छु अनि आउँछु भन्ने कुरा त्यत्रो अब परदेशमै बसिराख्नु पर्ने पनि त होइन तर उहाँको बानी भयो क्या धेरै साल भयो उहाँ बस्नु भएको अनि अब नि जस्तो अब तपाईँ जस्तै महिलाहरू होइन हाम्रा धेरैजना छोरीचेली दाजुभाइहरू है विदेश जानुपर्ने एउटा बाध्यता अथवा विकल्प सोच्नुहुन्छ क्या हुन त यहाँ तपाईँको श्रीमान पनि विदेशतिरै हुनुहुन्छ होइन तर के भन्नुहुन्छ तपाईँ जस्तो अब हाम्रै तपाईँकै उमेरका दिदीबहिनीहरू अब नेपालमै हुनुहुने दिदीबहिनी पनि हुनुहुन्छ नि त श्रीमानहरू बाहिरतिर कमाउनु जानु भएको छ घरमै बस्ने दिदीबहिनी हुनुहुन्छ गर्दा त हुने रहेछ नि है यहीँ पनि एकदम हुन्छ तर लगनशील हुन पर्यो आज यो गर्यो भने भएन म त भोलि त अर्कै गर्ने यिनले त भएन भनेर मन नडुलाउनु किनभने नि सबै कुरा भर्खरै त्यो हुने कुरा चाहिँ केही हुँदैन है बिस्तारै हुन्छ गर्न नछोड्ने हो नि मैले एउटा बाख्राले 50-60वटा बाख्रा भइसक्यो के अरे यो बसेको जग्गै मैले त्यो एउटा बाख्रा लिएर चाहिँ मैले 8 गरेँ अनि त्यहाँदेखि पछाडि यो जग्गा पछाडि किने पछाडि जानुभएको उहाँ पछाडि जानुभएको भनेपछि उहाँको अब के अरे यो जग्गा किन्नको लागि उहाँ जानुभएकै होइन पहिले किनिसकेको थियौँ हामी यो जग्गा किनिसक्नु भए पछाडि चाहिँ हजुर सबै जाने त्यस्तो क्या अब हुन्छ नि त्यो सबै विदेश जाऊँ ल त्यो लहर चल्यो अनि जानुभएको अनि त्यस्तो अब म जस्तै अब होइन गाउँघरमा हुने दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आज यो एउटा बाख्रा तानेर एक मुठा घाँस काटेर भोलि भएन है भनेर मन नडुलाउनु होइन गर्नुपर्छ सङ्घर्ष बिनाको त जिन्दगी हुँदै होइन सङ्घर्ष यदि छैन भने चाहिँ हामी एकदम उम्लिएर भोलि मात्तिन पनि सक्छौँ र मात्तिन्छौँ त्यो फिक्स हो तर अब गरिराख्नुपर्छ आज नभए भोलि हुन्छ नि भोलि नभए पर्सि त हुन्छ नि के नहुने के छ र होइन हुन्छ जसरी पनि हुन्छ र हुन्छ हुनै पर्छ तर गर्न चाहिँ पर्यो गर्नुपर्छ अब त्यो माथि थुन्नु भएकोलाई घाँस दिने बेला भएको हो हजुर सानो नानी ल घाँस लगाइदिनु है दिदी बहिनी भएर यो टाँकी यो कोइरालो यो स्यालफोस्रो भन्छन् गाउँले भाषामा गाउँले भाषामा चाहिँ हो अब मजाले मन पराएर खान्छ सहर बजारमा अब कता के भन्छन् अब गाउँले भाषा गाउँमा चाहिँ स्यालफोस्रो भन्यो सकियो यो पल्लो के भन्नुभयो यो कोइरालो हजुर दुईटै मजाले खान्छ बाख्राले खान्छन् डाले घाँस प्रशस्त छ तपाईँकोमा प्रशस्त छ घाँस त के अरे पहिले अम्लिसो थियो अहिले अम्लिसो पनि छैन त्यो भित्रै चराइदिने हो बाख्रा अनि घाँस काट्ने हो ल्याउने हो उतै चराउने अहिले अम्लिसो चाहिँ सबै कुचो चाहिँ मासियो कि बाँदर मुसाहरूले सक्यो अहिले चाहिँ घाँसै घाँस हो त्यो भित्र बसेको सबै घाँस यतैबाट नि घाँस ल्याउनुहुन्छ त्यहीँ चराउने त्यहीँबाट घाँस निकाल्ने हो त्यस्तो छन् अब यो घाँस हालिदिएपछि उनीहरू आनन्द घाँस खान्छन् चुप लागेर बस्छन् नदिँदा पनि हुन्छ तर आफूलाई पनि मनमा उयो हुन्छ क्या हजुर खान्थ्यो होला किन नदिएको भन्ने जस्तो लाग्छ तर खोले खायो घाँस अलिअलि खान्छ बस्छ ल यिनीहरू चढ्दा पनि यिनीहरूले मजाले घाँस चरेर आए छानी खाएर आए अब उहाँ हेर्दैछ तन्किएर हिरोनी कति वर्ष कि भयो हिरोनी यो 9-10 वर्ष भयो 10 वर्ष भन्दा थोर चाहिँ भएको छैन धेरै नै भयो दिनचर्या यसरी चल्दैछ दिन त यसै म त दिन त अब के भन्ने होइन बाख्राले जीवनै चलायो नि दिनका मात्रै कुरा हैन एकदम त्यो त दुई मात्रै छैन मेरो त हाँस्ने खेल्ने रुने कराउने उनीहरै हो हजुर सबैभन्दा धेरै साथी मेरो नानीहरूसँग त्यति धेरै अब त्यो यो समय हुँदैन अब स्कुल टाढा अब बिहान 8 बजी हिँडेपछि साँझ छोटो दिनमा त साँझ भन्दा 6 बजी मात्रै आइपुग्ने हो हजुर
आउँछन् अब खानासाना बनाइरहेछ खान्छन् अब होमवर्क बसिहाल्छन् अब त्यस्तो बोल्ने कराउने अब यो फुर्सदै हुँदैन बुढाहरूलाई यिनीहरूसँगै बोल्यो यिनीहरूसँगै खेल्यो खुसी भएको बेलामा हाँस्यो हजुर हँसायो त्यस्तै हुन्छ मेरो चाहिँ दिन त यसै यो चाहिँ सानो पाठा बाँध्ने ठाउँ कि के हो हजुर यो कुखुराको बच्चा हुँदा कुखुराको बच्चा राखिदिन्छु सानो बच्चा बाख्राको हुँदा बाख्राकै राखिदिन्छु यिनीहरूको मन पऱ्यो ए हुन्छ दिदी अब हस् समय दिनुभयो तपाईँसँग भएको जानकारी दिनुभयो धेरै धेरै धन्यवाद है हुन्छ अब हामी त अब गाउँले भाषा बोल्न पनि आउन्न होइन यो अर्ग्यानिक भाषा हो नि त